विश्वविद्यालय। चराहरूले मंगल गीत गाउनु अघि जीवनको आरती गाउँछिन् आमा। चराहरूले मंगल गीत गाउनु अघि जीवनको आरती गाउँछिन् आमा। अनि मात्र बिस्तारै खुल्न थाल्छन् घरका श्यामश्वेत आँखाहरू। अँध्यारोको अन्तिम गीत नसकिँदै बज्न थाल्छ पँधेरोमा संगीतको आदिम धुन। पानीका घैलाहरूमा सुरु हुन्छ जीवनको प्रिय सिम्फोनी। कलिलो घाम बामे नसर्दै फर्किन्छन् आमा जंगलको संसारबाट र सल्काउँछिन् भोग जस्तै दाउराहरूलाई अक्सर हरेक दिन बनाउँछिन् आमा हाम्रो लागि आँगनभरि उज्यालो रंगहरूको क्यानभास। हामीले गाउँ छाडेपछि वर्षौंदेखि एक्लै छिन् आमा गाउँमा। हामीले गाउँ छाडेदेखि वर्षौंदेखि एक्लै छिन् आमा। इतिहास जस्तो घरमा जुनकिरीहरू साथी छन्। इतिहास जस्तो घरमा जुनकिरीहरू साथी छन्। बटुवाले हिँड्न भुलेका रित्तो बाटोहरू जस्ता यादहरू साथी छन्। वर्षौंदेखि फ्रेममा बेहिसाब हाँसिरहेका बाका धमिला तस्बिरहरू साथी छन्। मेरी आमा कसैले लेख्न नसकेको एउटा अद्भुत महाआख्यान जस्तो लाग्छ। आमाको अनुहार भरि छन् पहाडी बाटो जस्तै नागबेली सपनाहरू। जुन बाटो हिँडेर आइपुगेको हुँ म सपनाको आधार शिविरसम्म। हिउँ जस्तै फुलेको केश सुरुङ जस्तै गहिरिएका आमाका आँखा। हिँड्न सिकाउने आमाका प्रेमी औंला। पृथ्वी थामिरहेका खुट्टा आफ्नै जिन्दगी भन्दा गरौं आकाश बोकिरहेको शिर। हरेक दिन पढिरहेछु म आमाको आँखामा प्रेमको अन्तिम सौन्दर्य शास्त्र। एक साँझ शहरमा लोरी गाइरहेका चराहरूसँग म पनि उडेर गएँ गाउँमा र भेटी आमालाई। बुढो जुन जस्तै आमाको काखमा बगिरहेको एउटा कर्णाली। अहो मलाई मेरी आमा यो धरतीको सबभन्दा महान विश्वविद्यालय लाग्छ। धन्यवाद। आकाशको राजमार्गमा म चरा बन्नु अगाडि छुट्नेछन् धेरै प्रिय चीजहरू। आकाशको राजमार्गमा म चरा बन्नु अगाडि छुट्नेछन् धेरै प्रिय चीजहरू। मात्र बाँकी हुनेछ छुटिसकेको एउटा छाया। मात्र बाँकी हुनेछ छुटिसकेको एउटा छाया। आमाले अन्तिम पटक स्पर्श गरेको औंलाहरूको अलिकति तापक्रम। जब यो भूगोलको माटो छोएर मैले आफ्नो पैताला उठाएँ कतै बजिरहेथ्यो भायोलिनको धुन जस्तै यो देशको राष्ट्रिय गान। हवाईजहाजको पारदर्शी झालबाट तल हेरी एकछिन र पकेट हाल्दै मनलाई देश छोएर फर्किए एकपटक। दूरी बढ्नु भनेको अत्यन्त दुःखद कुरा हो चाहे प्रिय मान्छेसँग होस् या आफ्नो भूगोलसँग। सोचे थिए चुपचाप निस्कनेछु घरबाट म त जाने मान्छे सरासर गइहाले हुने थियो। किन बनेरहेछु म केटाकेटी जस्तै दुखी। म जाँदै गर्दा फर्काउन खोजे हिमालहरूले, फर्काउन खोजे पहाडहरूले, फर्काउन खोजे नदीहरूले। ऐठन जस्तो सपनाको ग्रहमा म जानै पर्ने थियो हिँडिहाले। साँच्चै भनौं भने देश छोडेर मृत्युवरण गर्नु उस्तै कुरा रहेछ। यति विघ्न त कहिल्यै पनि दुखेकै थिएन यो छातीको देब्रे भाग। यति गरम त भएकै थिएन यो शिर। किन यो जुन पनि ओगलिरहेछ आगोको गीत। किन यो बतास पनि ल्याइरहन्छ यादहरूको हुरी। लाग्छ मुटु घरमै छोडेर आएको रहेछु र त बेला बेला रोकिन खोज्छ सास। यति बेला त छोरो पनि देखिरहेको होला मिठो सपना। यति बेला त छोरो पनि देखिरहेको होला मिठो सपना। देश छोडेको यो रात म रातभर जागेछु। गएर पसिना बगाउन बाध्य हुनुहुने दिदीबहिनीहरूलाई ससम्मान समर्पित कविता। मैले वाचन गर्ने अर्को कविताको शीर्षक हो मरुभूमिबाट। हरेक दिन यो अरबी आलिशान महलमा हत्या गरिन्छ म चरी मायाको कुमारी सपना। हरेक
आलिशान महलमा हत्या गरिन्छ म चलिमाएको कुमारी सपना र बनाइन्छ बन्दी गृहकी कठपुतली। सिउडी फुल्ने मरुभूमिमा आगो जस्तै हावा बहन्छ, सिउडी फुल्ने मरुभूमिमा आगो जस्तै हावा बहन्छ, निलो समुद्र जम्छ छातीमा। जब कोर्रा लगाउन सुरु गर्छ मालिक शरीरभरि सर्वलाउँछन् निलामका सर्पहरू। जब कोर्रा लगाउन सुरु गर्छ मालिक शरीरभरि सर्वलाउँछन् निलामका सर्पहरू। बाफिन्छ मेरो तातो आँसुले रेगिस्तान, ठिक त्यति बेला सम्झन्छु म मेरा ससाना नानीहरू र मेरो देश। थाहा छैन मलाई कसले बाँध्यो आँखामा कालो पट्टी र आइपुगी मयो अरबमा सपनाको खेती गर्न। यहाँ त बादशाह जस्ता अमीर र शेखहरू मेरै छातीमा निर्मम कुञ्चेर सुफी गाइरहन्छन्, नाचिरहन्छन्, महफिल जमाउँछन् हरेक साँझ संगीत भरेर मेरा पीडाहरूमा। म त बाँचिरहेछु यो मरुभूमिमा एउटा अघोषित मृत्यु। बलात्कार पछि रगताउने फ्यालिएकी यो युवती सुन, म पनि 1000 पटक फ्याँकिएको छु यातनाको आगोमा। निकालिएको छु आज म मालिकको घरबाट, निकालिएको छु आज म मालिकको घरबाट। फर्किनु नै छ मैले रित्तो असहाय निरीह, कसरी भनौँ आमा म आफ्नै मालिकबाट गर्भवती भएको छु। द्रौपदी झैं सर्वस्व हरण भएर, द्रौपदी झैं सर्वस्व हरण भएर मौन उभिएको छु सडकमा। थाहा छ मेरै देशले फालेको हो मलाई यो मूल्य हार्ने जुवाको खालमा। तर फर्कँदैछु आज म आफ्नै घर, तर फर्किँदैछु म आज आफ्नै घर, जुन घर छाड्नु अघि हुर्काएको थिएँ मनभरि सपनाहरूको फूल। मलाई नाग्नु छ अब, मलाई नाग्नु छ अब त्यो लामो बन्दरगाह जब टेक्नेछु म। मेरो देशको जमिन जब भरिनेछ सुकेको जिन्दगीमा एक मुठी हरियो प्राण। अनि माग्नेछु म देशसँग साइलपले चुसेको एक एक रगतको मूल्य, मेरो रगतको एक एक हिसाब माग्नेछु म मेरो देशसँग मेरो पेटमा हुर्किरहेको बच्चाको जन्मदर्ता। भोकको संगीत भरेर जीवनको गीत गाउँदै कसले बनायो रङहरूको इन्द्रेणी। भोकको संगीत भरेर जीवनको गीत गाउँदै कसले बनायो रङहरूको इन्द्रेणी। समयको किरिङ मिरिङ गोरेटोमा भेटिन्छन् खडेरीको खेत जस्तो धाजा फाटेका किसान पैताला। भोकको आगो निभाउन पसिना बगाउँछन् मेरा बा र उत्सव बनाउँछन् भोक विरुद्धको जितमा। जुन जस्तै रोटीको निस्तो गाँससँग अनुवाद गर्छन् पसिनाका रङहरू। थाहा छैन बालाई, थाहा छैन मेरा बालाई पृथ्वी कसरी गोलो भयो, सगरमाथा अग्लो किन भयो, किन हुनु पर्यो नदीलाई गहिरो। थाहा छैन बालाई पृथ्वी कसरी गोलो भयो, सगरमाथा अग्लो किन भयो, किन हुनु पर्यो नदीलाई गहिरो। तर बालाई थाहा छ भोकको आयतन र सारङ्गी जस्तो जीवनको लय। माटोको सुगन्धसँग प्रेम गरिरहन्छन् मेरा बा, माटोको सुगन्धसँग प्रेम गरिरहन्छन् मेरा बा। लाग्छ यो युगकै महानायक हुन् मेरा बा। जुन दिन सपनाको खेती गर्न गाउँ छोडेर सहर पसे छोराहरू, जब मन पराउन छाडे बाको पसिनाको रङ, बाको दुःखको संसार, तब दुख्न थाले पहाड जस्तो बाको छाती। गाउँमा बा, गाउँमा बा झरनाको सङ्गीत सुन्दै उमार्छन् अस्तित्वको बिउ र बाँच्छन् जिन्दगी जस्तै जिन्दगी। रेमिटेन्सको अकलमा झुन्डिएको सपना पालेर बिउजाउँछन् एउटा स्वर्णिम युगलाई। लाग्छ भोको समयको संवेदना पसिनाको क्यानभासमा डुब्न अभ्यस्त। मेरा बाका कुर्कुचा चित्र प्रदर्शन गरौं भोटो जात्रामा। लाग्छ भोको समयको संवेदना पसिनाको क्यानभासमा डुब्न अभ्यस्त। बाका कुर्कुचा चित्र प्रदर्शन गरौं भोटो जात्रामा। र जीवन बुझुन् भोकको लय बिर्सँदै गएकाहरूले, र जीवन बुझुन् भोकको लय बिर्सँदै गएकाहरूले। जसरी हुन्छ पृथ्वी एक्लो, जुन अस्ताएपछि जसरी हुन्छ पृथ्वी एक्लो, पातहरू झरी गएपछि जसरी रित्तिँदै जान्छ रुखहरूको सौन्दर्य। प्रिय छोरा यो भूतघर जस्तो कोठामा बसेर म टिपिरहेछु आँसुको फूल। प्रसुति घरको चिसो रातमा
प्रसुति घरको चिसो रातमा पीडाले मारि पठाएका मेरा ती चञ्चलताहरू मृत्युको नजिक पुगी फर्किआएको मिठो आभास तिमी जन्मिएको घोषणापछि उत्सव मनाउन आएका तिम्रा प्रदेशी बा ती सब इतिहास सम्झिन्छु। वर्षौं भएछ मैले हाँस्न बिर्सेको जिन्दगीको गीत गुनगुनाउन बिर्सेको मिठो निद्रा निदाउन बिर्सेको मैले बिछाउनमा निदाउन त के गर्नुपर्छ प्राण त्याग कि त हुनुपर्छ सिकिस्त बिरानी। यदि निदाएछु भने पनि मैले सपनामा देख्ने त छोरा तिमीलाई मात्र हो। तिमी सानो छँदा मैले रोपेको धुपीको बिरुवाले कटाइसके होला कयौं ऋतुहरू। तिम्रो हरेक जन्मदिनमा खिचेर राखेको तिम्रो तस्बिरमा लागिसके होला याद खाने धमिरा र भत्कियो होला तिम्रो दीर्घायुको कामना गर्दै पूजा गर्ने तुलसीको बोट पनि। अहिले पनि सम्झन्छु तिमी घर फर्केर साँझमा आमा भनी नबोलाएसम्म खपेर बस्थे भोकको जलामुखी। थाहा छ छोरा तिमी जन्मेदा नि नरम निकै नरम कबास जस्तै नरम थियौ, तर तिमी त अहिले फूल जस्तै पत्थर जस्तै कठोर भइसकेका रहेछौ। प्रिय छोरा प्रत्येक आमाको सपना हुन्छ मरेपछि आफ्नो सन्तानको काँधमा चढेर स्वर्ग जाउँ, तर तिमीले त मलाई वृद्धाश्रम पुर्याएर जिउँदैमा दागबत्ती दियौ। तिमी हाँसी छुटिएर तिमी मसँग हाँसी छुटिएर केही पर मात्र के पुगेथ्यौ नराम्रोसँग चले हुरी र झरे आँपका चिचिला। केही पर मात्र के पुगेथ्यौ नराम्रोसँग चले हुरी र झरे आँपका चिचिला। एक हुल बालकहरू दौडिँदै भागे घरतिर। त्यस वखत मैले बहुत सम्झे तिमीलाई। यति नमिठो घृणाको धुन बजाएर तिमीले नै बिगार्यौ मेरो जीवनको अन्तिम लय र तिमीले नै भत्कायौ प्रेमको घर। म यो शताब्दी जस्तो दिन काटेर कुरिरहेछु मृत्युको आगमन। यो वृद्धाश्रममा भन छोरा अन्तिम पटक मलाई भेट्न को आउँछ तिमी या मृत्यु। एक्लै गुनगुनाउ डाँडामा बसेर सेलो मेरो च्याङ्बा जुन रोएको रात लाग्छ तिम्रा बेहद यादहरूलाई बिस्कुन्जै फिजाइदिउँ र एक्लै गुनगुनाउ डाँडामा बसेर सेलो। तिम्रो प्रेम भन्दा अग्लो त संसारमा अर्को सगरमाथा छैन। तिमीले सपनाको शहरमा उडान भरेपछि यस्तो लागेथ्यो घामले उदाउन बिर्सनेछ। तिमीले सपनाको शहरमा उडान भरेपछि यस्तो लागेथ्यो घामले उदाउन बिर्सेनछ। फुल्न छड्नेछ नदी बग्दै रोकिनेछ। तिमी नहुँदा त मैले पनि हाँस्न बिर्सनेछु। समयको बाढीले उधो बगाउनेछ मलाई। जब हुन्छ बिहान तिम्रै अनुहार जस्तो भएर झुल्कन्छ घाम। जब पर्छ रात तिम्रै चञ्चल आँखा जस्तै देखिन्छन् ताराहरू। जब मुस्किलले खुल्छ फुस्सु निलेर आकाश तिम्रै अनुहारको चित्र बनाउँदै मेट्दै हिँड्छ बादल। रातको साम्राज्यसँग युद्ध लडेर अर्कै प्रभात जन्माउँछ समय। यो नदी जस्तो समयसँग कतै रोकिँदै कतै बग्दै पुग्नु छ एक दिन मलाई तिम्रै प्रेमको महासागरसम्म। म तिम्रो अनुहारमा देख्छु संसारको सातौं आश्चर्य। तिम्रो बोलीमा सुन्छु संगीतको सम्पूर्ण रागहरू। सबै सुन्दर चीजहरू कुरूप लाग्छ तिम्रो अगाडि, फिक्का लाग्छ तिम्रो अगाडि। लाग्छ अहिलेसम्म कुनै सुन्दर मान्छे जन्मिएकै छैन तिमी बाहेक। च्याङ्बा कति उदास छ साँझमा चराहरू जमाइरहने महफिल जस्तो कि संगीत बिनाको गीत जस्तो हिउँ बिनाको हिमाल जस्तो। एक सेकेन्ड तिमी मेरो आँखाबाट ओझेल पर्नु पृथ्वी एकपटक घुम्न बिर्से चाहिँ लाग्छ मलाई। आऊ बनाऊ अब प्रेमको एउटा अन्तरिक्ष यान र उडान भरौँ हामी प्रेमको अन्तरिक्षमा, जहाँ तिमी र म बाहेक
अरू कोही नहोस्, जहाँ तिमी र म बाहेक अरू कोही नहोस्। यस्तै लेख्न मन लाग्यो। विचारको राजनीतिक सीमा हुँदैन, यस्तै लेख्न मन लाग्यो। एउटा काठमाडौँको कल्पना गरेछ। काठमाडौँ हिजो क्रान्तिमा लेखिएका नाराहरू जिउँदैछ। काठमाडौँको एउटा व्यक्तिलाई सोधेँ, एउटा अनुवादलाई सोधेँ, मैले सोधेँ, सत्ताको टाङमुनि लुकाएका छौ, उसले नढाँटिकन भन्यो। सत्ताको टाङमुनि लुकाएका छौ, उसले नढाँटिकन भन्यो। हिजो मैले बोल्दा मेरा ओठ सिलाउने सियोहरू, हिजो मैले बोल्दा मेरा ओठ सिलाउने सियोहरू आज आफै खेलाउन खपिस भएको छु, खेलाउन खपिस बसु। उसले अझै फेरि भने, तिमीलाई माटोको माया लाग्छ? तिमीलाई माटोको माया लाग्छ? मैले चक्रपथलाई सोधेँ, मलाई माटोको होइन धुलोको अचाकली मनपर्छ, धुलोको अचाकली मनपर्छ। उसले भन्दै गयो, सत्ता रापिलो हुँदा माटो धुलो बन्छ। सत्ता रापिलो बन्दै गयो, सत्ता रापिलो हुँदा माटो धुलो बन्छ। सत्ता एक मासेले बाँसेको बेला धुलो हिलो बन्छ, धुलो हिलो बन्छ। हिलोमा नाचिन्छ यहाँ वैशका निचोरेका फुलहरू। हिलोमै गाडिन्छ यहाँ उम्लिँदो रगतहरू, भ्रूणहरू। चक्रपथको चक्करले उत्तर धोएर देखाउँछ। काठमाडौँको एक्सरे रिपोर्ट यस्तै छ। रगतको रङ कस्तो हुन्छ? फेरि मैले सोधेँ, रगतको रङ कस्तो हुन्छ? फेरि मैले सोधेँ। तिर्खाएको व्याकुल सुकेधारालाई सोधेँ, विचारको मूर्ति भत्किएको के हुन्छ? विचारको मूर्ति भत्किएको के हुन्छ? अरण्यको राजमार्गलाई सोधी हेरेँ, झण्डा च्यातिए के हुन्छ? र टङ्क प्रसाद घुम्ती सडकमा उभिएर हेरिरहे। टङ्क प्रसाद घुम्तीमा सडकमा उभिएर हेरिरहे। हिजोको क्रान्तिका स्वर आज भाषिएको देख्दा हाम्रा जंगलमा मासिएको बोझको सम्झना भयो। क्रान्तिको हातले राजदण्ड समातिएपछि हरिलो धुलो पनि पहेँलो पो भयो। हरियो धुलो पनि हरियो दुबो पनि पहेँलो पो भयो। काठमाडौँ तिम्रो हिजो र वर्तमान देखेपछि तिम्रो भोलिको स्वरहरू हेर्ने रहर त्यसै मरेर गयो। रक्सीमा डुबेको चरको आवाज रितिएको गिलास भित्र ध्वनित भइसक्यो। यद्यपि फेरि भेट्नेछु। अहिलेलाई गुड बाई काठमाडौँ।